नमस्कार। नेपाल दूरसञ्चार प्राधिकरणको सहकार्यमा नेपाल टेलिभिजनको प्रस्तुति कार्यक्रम कोभिड हटलाइनमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, अहिले कोरोना भाइरस कोभिड-19 को संक्रमण दिनानुदिन बढ्दै गइरहेको छ। संक्रमित भएका मध्ये मृत्यु हुनेहरूको दर पनि बढ्दै गएको छ। केही समय अगाडि 0.20% मात्रै यो संक्रमितहरू मध्ये मृत्यु हुन्थ्यो भने अहिले त्यो बढेर 0.60% पुगिसकेको छ। त्यसैले पनि हामी सतर्क हुन जरुरी छ र यही सतर्कताका लागि अहिले देशभरि निषेधाज्ञा देशका धेरैभन्दा धेरै ठाउँमा निषेधाज्ञा लगाइएको छ। बन्दाबन्दीको अवस्था पनि छ। त्यसैले गर्दा अहिले तपाईहरुको जीवन केही असहज पनि हुन सक्छ। तपाईका समस्या हुन सक्छन्, केही कुराहरू हुन सक्छन्, जिज्ञासा हुन सक्छन्। ती कुराहरू तपाईले हामीले राख्न सक्नुहुनेछ, किनभने हामी यही उद्देश्य लिएर दैनिक रूपमा यहाँहरु समक्ष आउने गर्दछौं। तपाईले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र हामी ती तपाईका कुराहरू सम्बन्धित निकाय समक्ष राखेर त्यसको समाधानको पहल गर्ने गर्छौं। त्यसैले म तपाईहरुलाई आग्रह गर्न चाहन्छु, हामीलाई सम्पर्क गर्नुहोला। तर त्यो सम्पर्क माध्यम के हो त भनेर अहिले हामी प्रस्तुत गर्दै छौं। कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नको लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबर 98 427 49 075, फेसबुक एनटिभी रेस्पोन्स, इमेल आइडी ntvcovid19response@gmail.com। दर्शकवृन्द, हामीले भर्खरै यहाँहरु समक्ष प्रस्तुत गर्यौं हामीलाई सम्पर्क गर्न सक्ने माध्यम। यी माध्यम मध्ये तपाईलाई जुन पाएक पर्छ त्यो माध्यमबाट तपाई हामीसँग सम्पर्कमा आउन सक्नुहुनेछ। हामी पक्कै पनि यथासम्भव तपाईका ती समस्याको समाधान खोज्ने पहल गर्नेछौं सम्बन्धित निकायबाट। दर्शकवृन्द, हामीलाई धेरै जिज्ञासाहरू प्राप्त भएका छन्। त्यसै मध्येको एउटा जिज्ञासा यो पनि हो कि अहिले जसरी यो काठमाडौँ उपत्यकामा निषेधाज्ञा लगाइएको छ र यो हिजो मध्यरात सकेकोमा फेरि अर्को एक साता थपेर यो भदौ 24 गतेको मध्यरातसम्ममा निषेधाज्ञा थप गरिएको छ, तर केही मोडालिटी परिवर्तन गरिएको छ भन्ने छ। त्यो के हो त भनेर हामीलाई जिज्ञासा प्राप्त भएका छन्। त्यसबारेमा पनि आज हामी कुराकानी गर्नेछौं। साथसाथै अहिले जसरी यो लक्षण नभएका वा सामान्य लक्षण भएका व्यक्तिहरूलाई चाहिँ होम आइसोलेसनमै बस्न भनेर आग्रह गरिएको छ, त्यो अनुसारको मापदण्ड पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निकालेको छ। तर कति व्यक्तिहरू जो संक्रमित जो होम आइसोलेसनमा हुनुहुन्छ उहाँलाई चाहिँ कसरी आफू चाहिँ होम आइसोलेसनमा आफू चाहिँ स्वास्थ्य सुरक्षाका त्यो उपायहरू अपनाएर बस्ने भन्ने दुविधा पनि छ। त्यसैले आज हामी यी दुई विषयमा कुराकानी गर्न गइरहेका छौं। सुरुमा हामी कुराकानी गर्नेछौं अहिले यो होम आइसोलेसनकै बारेमा। यसका लागि हामीसँग अहिले विज्ञ हुनुहुन्छ संक्रामक रोग विशेषज्ञ प्रोफेसर डाक्टर जनक कोइराला। स्वागत छ डाक्टर यहाँलाई कार्यक्रममा। नमस्ते, थ्यांक यू। हजुर, जस्तो अहिले यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सामान्य लक्षण देखेका वा लक्षण नभएका व्यक्तिहरू जो संक्रमित हुनुहुन्छ, कोरोना संक्रमित हुनुहुन्छ, उहाँलाई चाहिँ होम आइसोलेसनमै बस्न भनेर भनिएको छ। तर कतिलाई चाहिँ यो होम आइसोलेसनमा बस्दाखेरि चाहिँ यो स्वास्थ्य सुरक्षाको के कस्तो खाले सतर्कता अपनाउनु पर्छ भन्ने अनभिज्ञता पनि छ। के कसरी चाहिँ यो होम आइसोलेसनमा बस्न सकिन्छ डाक्टर? हजुर, होम आइसोलेसन भनेको चाहिँ होम क्वारेन्टाइन भन्दा अलिकति फरक हो। अब होम क्वारेन्टाइन भनेको चाहिँ जसलाई रोग लागिसकेको छैन, खाली एक्सपोजर मात्रै भएको छ, जस्तो विदेशबाट आउने अथवा कोही बिरामीसँग त्यस्तो रह्यो भने होम आइसोलेसन भनेपछि जसलाई चाहिँ संक्रमण देखिसकेको छ अथवा पीसीआर टेस्ट गर्दाखेरि जसलाई चाहिँ पोजिटिभ पाइएको छ उहाँहरूले चाहिँ अझ बढ्दा उहाँहरूले चाहिँ सावधानी लिनुपर्ने हुन्छ। किनभने उहाँहरूको चाहिँ जब चाहिँ यो नाकमा अथवा घाँटीमा जब पाइन्छ भाइरस, उहाँहरूको भाइरसलाई अरूमा सर्ने चान्सहरू चाहिँ बढ्ता हुन्छ। त्यसले गर्दाखेरि उहाँहरूले अझ बढी यो प्रिकसन्स अथवा यो उपायहरू चाहिँ लिनुपर्ने हुन्छ। त्यसमा के आउँछ भन्दाखेरि अब आफ्नो कोठामा एक्लै बस्ने पहिलो कुरा, अनि मास्क लगाउनु। त्यो कोठा पनि यस्तो हुनुपर्छ भनेर केही पर्टिकुलर छ क्राइटेरिया डाक्टर? हजुर, यो साबुन पानीले हात धुने गर्ने यो गर्ने त्यो त भइहाल्यो हैन, किनभने टोक्रो नालहरुबाट नै अरूबाट सर्ने हुनाले चाहिँ त्यसमा गर्ने हो। अनि त्यो बाहेक एउटै कोठामा बस्दा कस्तो हुन्छ भने परिवारको सदस्य भए पनि एउटै कोठाभित्र बस्दाखेरि बाहिर जाँदाखेरि चाहिँ साधारणतया हावामा त्यो घुलिन्छ हैन, तर चान्स हुँदैन। तर एउटै कोठामा बस्दाखेरि चाहिँ बढ्ता चान्स हुनाले अरू आफ्नो परिवारसँग पनि सँगै नबस्ने, बेग्लै कोठा छ भने बेग्लै कोठामा बस्ने। अब खानेकुराहरू यो थालहरू भयो, तौलियाहरू भयो हैन, कुनै पनि चिजहरू चाहिँ अरूसँग सेयर नगर्ने। र यो आफ्नो चाहिँ जुन चाहिँ ज्वरो रुगाखोकीको जुन लक्षणहरू छ त्यो लक्षणहरू
चाहिँ हटेर कम्प्लिटली पूर्णतया रूपमा चाहिँ स्वास्थ्य भएर एटलिस्ट 24 आवर्ससम्म ज्वरो नगएपछि त्यसले चाहिँ घट्ने चान्स हुन्छ अथवा 10 वर्ष त्यो सिम्पटम देखेको 10 वर्षपछि चाहिँ 10 दिनपछि चाहिँ त्यसपछि चाहिँ अनि त्यो कम चान्स हुन्छ अरूलाई सर्ने। जस्तो डाक्टर यहाँले यस्तो भनिरहँदाखेरि जस्तो अब कतिलाई पाएक पनि नपर्ला, उहाँहरू जो पाएक परेको छैन उहाँहरू त आइसोलेसन केन्द्रमा जाने भइ नै हाल्यो होइन। जस्तो अब हामीले होम आइसोलेसनकै कुरा गर्दाखेरि जस्तो कोठामा पनि यो हावा छिर्नुपर्ने कुरादेखि लिएर झ्याल खुल्ला गर्नुपर्ने भन्ने कुरा पनि आइरहेको छ। यसबिचमा जस्तो झ्यालढोका पनि खुल्ला छोडेर बस्न मिल्ने हो कि त्यो फेरि चाहिँ झ्यालढोका बन्द गरेर बस्नुपर्ने के कस्तो हो यो चाहिँ? यो चाहिँ के हुन्छ भने यदि बेग्लै कोठा छ भने त्यो कोठामा चाहिँ अरू व्यक्तिहरू एउटा बेग्लै कोठामा बस्न सकिन्छ भने चाहिँ त्यो कोठामा अरू व्यक्तिहरूले पस्न दिएन भने चान्स कम हुन्छ सर्ने होइन। अब त्यो त्यसमा चाहिँ झ्यालढोका खुल्नुको अर्थ के भने त्यो कोठाभित्र गुम्सिएर जस्तो खोक्यो हात्यो गर्यो भने त्यो कोठाभित्र चाहिँ भाइरस चाहिँ फिजिरहेको हुन्छ। अर्को मान्छे त्यो अर्को व्यक्ति त्यो कोठामा प्रवेश गर्दाखेरि अर्को व्यक्तिलाई सर्ने चान्स हुन्छ। त्यसले गर्दाखेरि झ्यालढोका खोल्यो भने चाहिँ हावाले त्यसलाई अब डाइल्युट गरिदिन्छ, त्यसले गर्दा व्यक्तिमा सर्ने चान्स कम हुन्छ। अब धेरैजना एउटै कोठामा छ भनौँ, एकजना हाम्रो अब काठमाडौँका परिवारहरू होइन एउटै कोठामा बस्नुहुन्छ, त्यस्तो बेलामा चाहिँ झ्यालढोका जति खोल्यो त्यति नै गुम्सिने चान्स कम भयो, सर्ने चान्स कम। हजुर, जस्तो अब यो यहाँले भन्नुभयो अघि होम आइसोलेसनमा बस्दा जो संक्रमित हुनुहुन्छ उहाँले आफूले प्रयोग गर्ने सामान चाहिँ अरूले सेयर गर्न मिलेन भनेर त्यो मोबाइलदेखि लिएर ब्रसदेखि लिएर होइन रुमालदेखि लिएर सबै थोक पर्यो होइन त डाक्टर। अनि जस्तो अब यो खानेकुराको सवालमा पनि जस्तो उहाँहरूलाई चाहिँ पौष्टिक तत्त्वका खानेकुराहरू खुवाउनुपर्छ भन्ने त्यो कुरा पनि छ होइन। तर यसबिचमा मैले जान्न चाहेको चाहिँ जसरी संक्रमित व्यक्तिको कोठाबाट जुन फोहोरहरू पनि निस्कन्छ नि त्यो फोहोरहरूको व्यवस्थापन चाहिँ कसरी गर्नुपर्छ? हजुर, यो चाहिँ कस्तो छ भने यो भाँडाकुँडाहरू सेयर गर्ने भनेको चाहिँ डाइरेक्टली होइन एकअर्कासँग चाहिँ सम्पर्कमा भयो। अब यो भुइँमा चाहिँ फोहोरहरूबाट चाहिँ अर्को मान्छेमा सर्ने भन्ने चान्स चाहिँ धेरै कम छ। अब भाइरसहरू सर्फेसहरूमा जस्तो उनीहरूले स्टडी गरेर देखाएको थियो प्लास्टिकमा स्टिलमा चाहिँ 3 दिनसम्म रहन्छ भनेको थियो। तर के भने त्योबाट फेरि अर्को मान्छेले चाहिँ त्यसैबाट खानेकुरा खायो अथवा त्यही कुरालाई सुँग्यो भने बेग्लै कुरा हो। तर भुइँमा खसेर अर्को मान्छेलाई धुलोबाट उडेर सर्ने चान्स चाहिँ एकदमै हामी नेग्लिजिबल भन्छौँ, धेरै नै कम छ। त्यसले गर्दाखेरि सफा सुग्घर त रहनु पर्यो होइन, त्यस्तो साह्रो डराउनु पर्ने पनि अवस्था हुँदैन। जस्तो यो संक्रमित व्यक्तिले जुन खानेकुराहरू उहाँले खानुहुन्छ, पानी खानुहुन्छ नि, त्यो केही रहेको त्यो खानेकुराहरू त्यसबाट पनि सर्ने सम्भावना त हुँदैन होइन? खानेकुराहरू खाएको चाहिँ किनभने त्यो मुखको तरल पदार्थ त त्यो झोलमा ग्लासमा लागिरहेको हुन्छ नि, त्यसबाट सर्ने चान्स हुन्छ। भनेपछि त्यसको व्यवस्थापन चाहिँ कसरी गर्नुपर्छ रहेको खाना, वेस्ट भएको खाना? यो श्वास प्रश्वासकोबाट सर्ने हुनाले अब सबभन्दा बढ्ता चाहिँ त्यसमा होस् गर्नुपर्ने हुन्छ। तर खाँदाखेरि पनि यो जीआई ट्र्याक्टबाट पनि यो हाम्रो आन्द्रा भुँडीबाट पनि सर्ने चान्स चाहिँ हुँदो रहेछ, थोरै मात्रामा सर्ने चान्स हुँदो रहेछ। त्यसले गर्दाखेरि त्यो रहल पहल एक्जामको खाइसकेको जुठो खानेकुरालाई चाहिँ अर्कोले सेयर गर्नु भएन, सेयर गर्ने भए पनि त्यसलाई उमालेर पकाएर खायो भने चाहिँ त्यो हिट गरेपछि हिटले चाहिँ बोइल भइसकेपछि त्यसलाई चाहिँ हामी डिनेचर गर्ने भन्छौँ, भने त्यो चाहिँ जीवित रहँदैन भनौँ न, अर्को किसिमले भन्यो भने। जस्तो डाक्टर भनेपछि अब संक्रमित जो हुनुहुन्छ उहाँहरूको यो उहाँलाई खाना पुर्याउनेदेखि लिएर उहाँलाई हेरविचार गर्न जो व्यक्ति बस्नुहुन्छ नि उहाँले चाहिँ विशेष रूपमा कस्तो ध्यान दिनुपर्छ? किनभने उहाँले हेरिरहनु पर्यो, फेरि उहाँ पनि संक्रमित हुनु भएन होइन, त्यो किसिमले उहाँले चाहिँ विशेष सतर्कता कसरी अपनाउनु पर्छ? अहिले चाहिँ कस्तो छ भने यो जसलाई पनि यो रुगाखोकी लाग्यो, ज्वरो आयो भने हामीले त्यसलाई टेस्ट गराएर यो चाहिँ होइन भनेर नहुन्जेलसम्म अथवा कम्प्लिटली यो ज्वरो रुगाखोकी निको भएको 24 घण्टासम्म चाहिँ अरू व्यक्तिहरू सकभर त्यो व्यक्तिसँग सम्पर्क नगर्ने, गरे पनि जसलाई चाहिँ केही पनि रोग लागेको छैन, हेल्थी यङ पर्सनले चाहिँ मान्छेले चाहिँ व्यक्तिले खानेकुराहरू लगिदिने होइन, कसैले सहायता गर्नु पर्यो, बिरामीले हेरिदिनु पर्यो, औषधि दिने, अब ज्वरो नाप्ने त्यस्तो काम गर्नुपर्ने कसैले छ भने एकजनाले जिम्मा लिने। तर त्यो व्यक्तिले चाहिँ स्ट्रिक्ट रूपमा मास्क लगाउने र त्यो कोठामा जाँदाखेरि जो बिरामी हुनुहुन्छ उहाँले पनि मास्क लगाउनु, दुईजनाले मास्क लगायो भने चान्स घट्छ। अनि त्यसपछि त्यो कोठामा गएर सबै चिज गरिसकेपछि बाहिर निस्केपछि त्यहाँ हात चाहिँ मजाले साबुन पानीले धुने अथवा ह्यान्ड सेनिटाइजर लाउने, त्यति प्रिकसन लियो भने
अरूलाई सर्ने चान्स धेरै कम हुन्छ। जस्तो डाक्टर अहिले जति पनि होम आइसोलेसनमा बस्नु भएको छ उहाँहरू कतिलाई चाहिँ मलाई चाहिँ आइसोलेसन केन्द्र वा भनौँ चाहिँ अस्पतालमा जान पाए हुन्थ्यो, मलाई अलिकति चाहिँ त्यहाँबाट अलिकति त्यहाँ स्वास्थ्य कर्मीहरू पनि डाइरेक्ट निगरानीमा हुने भएकोले मलाई अलिकति चाहिँ बढी म चाहिँ सुरक्षित फिल हुन्छ कि भन्ने कुराहरू पनि आइरहेको छ। भनेपछि त्यो मानसिक रूपमा त्यो अलिकति त्यो कमजोर भयो कि त्यो फेरि समस्या पनि बल्झिने भएकोले यो कसरी चाहिँ सङ्क्रमित व्यक्ति होम आइसोलेसनमा बस्दाखेरि चाहिँ के कस्तो कुरामा ध्यान दिनुपर्छ, कसरी चाहिँ आफूलाई मन बहलाउनु पर्छ, के भन्नुहुन्छ? यो ठिक कुरा हो, किनभने जसलाई पनि अब घरमा बस्दाखेरि चिन्ता बढ्ता लाग्छ के भइहाल्छ कि भनेर। यसमा म के भन्न चाहन्छु, जसलाई चाहिँ यस्तो मधुमेह रोग, अब यो श्वास प्रश्वासको रोग, जसलाई चाहिँ यो हाम्रो हार्टको रोग भएको व्यक्तिहरूले चाहिँ अस्पतालमा जानुपर्छ र उहाँहरूलाई अस्पतालमै केयर गर्नुपर्छ, किनभने उहाँहरूलाई चाहिँ धेरै नै सिरियस हुने चान्स हुन्छ। तर अरू व्यक्तिहरूको चाहिँ स्वास्थ्य हुनुहुन्छ अरू प्रकारले र 50 वर्षभन्दा कम हुनुहुन्छ भने त्यस्तो व्यक्तिहरू चाहिँ घरमा बस्ने, आफ्नो ज्वरोको यो रुगाखोकीको यो सिम्पटोमेटिक ट्रिटमेन्टहरू लिने, डाक्टरलाई खबर गर्ने, अस्पताललाई खबर गर्ने। तर यदि श्वास प्रश्वासको खोकी एकदमै बढेर गयो, धेरै ज्वरो आयो, श्वास हुन थाल्यो भने त्यस्तो अवस्थामा चाहिँ तुरुन्तै अस्पतालमा जानुपर्ने हुन्छ। त्यति गर्नु भने हामीले बुझ्नुपर्ने कुरा के छ भने 50 वर्षभन्दा कमको रोग नलागेको व्यक्तिहरूलाई त्यसको चाहिँ यो सिरियस भएर मृत्यु हुने चाहिँ लेस देन 0.5% छ कि धेरै कम छ। त्यसै कारण त्यसरी आफू हाल्नु पर्दैन, डराउनु पर्दैन। धेरै डर लाग्यो भने चाहिँ अब अस्पतालमा डाक्टरहरूलाई सम्पर्क गर्नुपर्छ। जस्तो डाक्टर जो होम आइसोलेसनमा बस्नु भएको छ नि उहाँहरूले पनि जस्तो अब यो चाहिँ सङ्क्रमित भइसकेपछि ज्वरो पटक पटक नाप्नु पर्ने होला अथवा चाहिँ आफूलाई केही भयो भने चाहिँ डाक्टरलाई इन्फर्म गर्नुपर्ने होला, त्यस्तो पनि केही छ? विशेष गरेर के भन्नुहुन्छ? हजुर, ज्वरो चाहिँ दिनमा 2-3 पल्ट नाप्नु जरुरी हुन्छ। अनि मैले भने जस्तै श्वास प्रश्वास सधैँ मानिलिउँ भर्याङ चढ्दाखेरि आनन्द साथ जाने अब श्वासमा हुन थाल्यो अथवा मुटु पनि धेरै नै ढड्क्यो भने पनि कहिलेकाहीँ त्यसको पनि अक्सिजन कम भएको जस्तो हुन्छ, अथवा धेरै नै खोकी लाग्यो होइन, खपिन नसक्नु एकदमै धेरै खोकी लाग्यो भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ अस्पतालमा सम्पर्क गराएर जहाँले एक्सरे गरेर हेर्नुहुन्छ, उहाँहरूले अक्सिजन कतिको छ भने हेर्नुहुन्छ, त्यो जस्तो राम्रो हुन्छ। हजुर हजुर डाक्टर, अब अन्त्यमा यो होम आइसोलेसनमा बसेका व्यक्तिहरू चाहिँ कति दिनमा चाहिँ उहाँहरू चाहिँ सन्चो हुने हो अथवा के गरेपछि चाहिँ उहाँहरू अब होम आइसोलेसनबाट बाहिर निस्कन पाउनुहुन्छ? साधारणतया चाहिँ यो रोगले 4-5 दिनदेखि 7 दिनभित्र धेरै जसो निको हुनुहुन्छ। 7 दिनभित्रमा पनि निको भएन भने यो दोस्रो हप्तामा चाहिँ अलिक सिरियस हुने चान्स भएको हुनाले त्यस्तो व्यक्तिहरूले चाहिँ अस्पतालमा सम्पर्क गर्नुपर्ने हुन्छ। तर जो चाहिँ 7 दिनदेखि भनौँ न 5-7 दिनमा बिरामी सबै निको हुन्छ, उहाँहरूले चाहिँ जब ज्वरो आउनलाई 24 घण्टा भएपछि, जब ज्वरो आउन बन्द भएको 24 घण्टापछि र रुगाखोकी राम्रो रूपमा चाहिँ निको भएपछि चाहिँ त्यसपछि आइसोलेसनमा बस्नु जरुरी हुँदैन। तर यो जेनरल रुल चाहिँ के भन्छ भने 10 दिन सिम्पटम सुरु भएको 10 दिनपछि चाहिँ आइसोलेसनमा बस्नुपर्ने अवस्था हुँदैन। डाक्टर, यो लक्षण नभएको व्यक्तिमा चाहिँ के हुन्छ? त्यो त लक्षण देखिएका व्यक्तिहरूको कुरा भयो। हजुर, लक्षण नदेखेका संक्रमितहरूको चाहिँ के हुन्छ? हजुर, लक्षण नभएका व्यक्तिहरूले पनि के लक्षणहरू देखिन्छ कि भनेर ज्वरो सोरो नाप्ने होइन, रुगाखोकी आउँछ कि कसैलाई डायरिया मात्रै पनि हुन सक्छ, त्यो पनि केही पनि भएन भने चाहिँ 10 दिनपछि उहाँहरूले पनि आइसोलेसनमा बस्नु जरुरी हुँदैन। तर त्यो पीसीआर परीक्षण चाहिँ गर्नु पर्यो? हजुर, पीसीआर चाहिँ अब कसैलाई पनि सिम्पटम भयो भने पीसीआर, लक्षण भएपछि पीसीआर गर्नु पर्ने भयो एउटा। अर्को चाहिँ कोहीसँग सम्पर्कमा आएको छ, लक्षण भएको व्यक्तिलाई सँग भेटघाट भएको छ, सम्पर्कमा आएको छ। जस्तो हामीले होम आइसोलेसनको कुरा गरिरहँदा नि डाक्टर, जसरी यहाँले भन्नुभयो ज्वरो आउने नआउने, रुगाखोकी लागे नलागेको त्यो चेक गरिसकेपछि चाहिँ तपाईँ यदि सन्चो हुनुभयो भने तपाईँ घर बाहिर निस्कन सक्नुहुन्छ भनेर, तर त्यो घर बाहिर निस्कन अगाडि त पीसीआर परीक्षण गर्नु पर्यो? होइन, अहिले चाहिँ गभर्मेन्टले के भनेको छ भने हाम्रो पीसीआर यो 10 दिन आइसोलेसनमा बसेर अथवा 10 दिनसम्म क्वारेन्टिनमा बसिसकेपछि चान्स कम भएको हुनाले बाहिर निस्किए हुन्छ भनेर अहिले भनेको छ। त्यसले गर्दाखेरि पीसीआर गर्न जरुरी छैन। पीसीआर सुरुमा जरुरी छ होइन, कसैसँग कन्ट्याक्ट भयो भने 5 दिनपछि पीसीआर गर्यो भने त्यो मान्छेलाई सिम्पटम भए पनि नभए पनि भाइरस छ कि छैन भनेर जाँच्न मिल्छ 5 देखि 7 दिनपछि। हजुर, तर यो डाक्टर यो भनिरहँदाखेरि कति विज्ञहरूले चाहिँ यसले पनि जोखिम बढायो, यो त होम आइसोलेसनबाट निस्कँदाखेरि वा आइसोलेसन केन्द्रबाट निस्कन अगाडि चाहिँ पीसीआर परीक्षण त अनिवार्य गर्नुपर्छ, पीसीआर परीक्षण नगर्दाखेरि चाहिँ जोखिम बढ्यो भनेर विज्ञहरूको कुरा आइरहेको छ, यहाँको भनाइ चाहिँ के छ यसमा? हजुर, पहिला चाहिँ त्यो कुरा साँचो थियो, किनभने हामीलाई थाहा थिएन कति दिनसम्म भाइरस हुन्छ भनेर। पीसीआर गर्दाखेरि कतिजनाको 3-4 हप्तासम्म पनि
पोजिटिभ देखेको हुनाले त्यसो भनिएको थियो। तर अहिले चाहिँ WHO देखि लिएर सबै नै यो अथोरिटीहरूले चाहिँ के भनेको छ भने त्यो 10 दिनपछि चाहिँ भाइरस जिउँदो हुँदैन रहेछ। त्यसले गर्दाखेरि सिम्पटम सुरु भएको लक्षण देखा परेको 10 दिनपछि चाहिँ PCR पोजिटिभ भए पनि भाइरस मरिसकेको हुनाले जोखिम नबढ्ने हुनाले आइसोलेसनमा बस्न जरुरी छैन भनेर उनीहरूले भनिसकेको छ। हजुर, हस्, धन्यवाद जानकारीका लागि डाक्टर। दर्शकवृन्द, हुनुहुन्थ्यो प्रोफेसर डाक्टर जनक कोइराला। उहाँ संक्रामक रोग विशेषज्ञ हुनुहुन्छ र विशेष गरेर जो होम आइसोलेसनमा हुनुहुन्छ उहाँले के कुरामा ध्यान दिनुपर्छ र जो होम आइसोलेसनमा बस्नेहरूलाई जो हेरचाहका लागि हुनुहुन्छ उहाँको परिवारका सदस्यहरू अथवा अरू कोही, उहाँले के ध्यान दिनुपर्छ त्यो कुरामा पनि उहाँले हामीलाई त्यस विषयमा पनि जानकारी गराउनु भयो। हामीसँग अर्को विषय पनि छ जुन अहिलेको यो हामीलाई जिज्ञासा राख्नु भएको छ दर्शकवृन्दहरूले, त्यसमा हामी प्रयास गरिरहेका छौँ। तर त्यसअघि हामी तपाईहरूलाई फेरि पनि भन्न चाहन्छौँ कि तपाईँका समस्या छन्, जिज्ञासा छन्, कुराहरू छन् भनेदेखि तपाईँले हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। हामी ती तपाईँका कुराहरू अनि समस्याहरू सम्बन्धित निकाय समक्ष पुर्याएर समाधानको पहल गर्नेछौँ। त्यसैले हामी फेरि पनि यहाँहरूलाई त्यो सम्पर्क माध्यम प्रस्तुत गर्दैछौँ। आफ्ना समस्या वा गुनासो राख्नको लागि सम्पर्क नम्बरहरू: बाढी पहिरोको पूर्व जानकारीको लागि 1155, बाढी पहिरोबाट सिर्जित आपतकालीन अवस्थामा सहयोग वा उद्धारको लागि 1149, महिलामाथि हुने जुनसुकै प्रकारका हिंसामा 1145, हराएका, बेवारिसे भेटिएका, बेचबिखनमा परेका, हिंसामा परेका वा कुनै पनि समस्यामा परेका बालबालिकाका लागि 104, एम्बुलेन्सको लागि 102, ट्राफिक सम्बन्धी जानकारी वा सहयोगको लागि 103, आगलागी भएमा दमकलको 101। कोरोना भाइरसको बारेमा जानकारी तथा परामर्श लिनको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको 1115 वा 1133 मा फोन गर्न सकिन्छ। थप जानकारीको लागि 98512 55839, 98512 55837, 98512 55834 मा सम्पर्क गर्न सकिन्छ। साथै भाइबरमा MOHP नेपाल कोभिड-19 खोजेर मन्त्रालयको भाइबर ग्रुपमा संलग्न हुन सकिन्छ वा WHO बाट वाट्सएपमा सूचना प्राप्त गर्न +41 79 89 31 892 मा हाई लेखेर टेक्स्ट पठाउन सकिन्छ। दर्शकवृन्द, हामीले भर्खरै यहाँहरू समक्ष प्रस्तुत गर्यौं अन्य विभिन्न निकाय जो निकाय तपाईकै लागि 24 घण्टा खुला छन् त्यहाँका सम्पर्क नम्बरहरू हामीले प्रस्तुत गर्यौं। तपाईका के समस्याहरू छन् भनेदेखि ती निकायहरूमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। दर्शकवृन्द, मैले अघि पनि यहाँले जानकारी गराएँ काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा फेरि एक साता थप गरिएको छ, तर त्यसको मोडालिटी केही परिवर्तन गरिएको छ। त्यो मोडालिटी कसरी के कस्तो परिवर्तन भएको छ, के गर्न पाइन्छ, के गर्न पाइँदैन भन्ने जिज्ञासा हामीलाई प्राप्त भएको छ। त्यही अनुसार हामीले सम्पर्क गरेका छौँ काठमाडौँको प्रमुख जिल्ला अधिकारी जनकराज दाहाल। उहाँलाई हामी सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। जसरी यो यसअघि जुन 2 साता निषेधाज्ञा लगाइएको थियो फेरि अर्को 1 साता गरेर अब यो लगभग 3 साताको निषेधाज्ञा रहेको छ। यो निषेधाज्ञामा केही परिवर्तन गरिएको छ, जस्तो अहिले यो जुन यो खाद्यान्न लगायतका जुन पसलहरू सञ्चालन गर्ने भन्ने समय जुन तोकिएको थियो पहिले त्यसलाई बढाएर अहिले बिहान 11 बजेसम्म पुर्याएको छ। त्यसै गरेर यो अहिले जुन निर्माण सम्बन्धित यो उपत्यकामा विशेष गरी विकास निर्माणसँग सम्बन्धित पसल व्यवसाय अनि ढुवानीका लागि सञ्चालन हुने छोटो दूरीका सवारी साधन दिउँसो 2 देखि साँझ 9 बजेसम्म सञ्चालन गरिने भनेर पनि आएको छ निर्णय। र हामीलाई केही जिज्ञासाहरू पनि प्राप्त भएका छन् र गुनासो पनि प्राप्त भएका छन् कि यो यसरी ढुवानीका यो गाडीहरू सञ्चालन गर्दाखेरि जोखिम कतै बढ्ने त होइन भनेर, किनभने यसअघिको उदाहरण पनि हेर्ने हो भने यो ढुवानीका यो जुन सवारी साधन छ त्यसमा चालक सहचालक भनेर मान्छेहरू चाहिँ ओसारेको र त्यसले जोखिम बढाएको भन्ने कुरा पनि भइरहेको छ। साथसाथै अहिले जुन यो निषेधाज्ञा लगाइरहँदाखेरि यो गर्नुपर्ने काम पनि चाहिँ नभएको हो कि भन्ने गुनासो पनि छ, किनभने मान्छेहरू अहिले जसरी काम गर्न पाइरहेका छैनन्, जो दैनिक रूपमा काम गरेर आफ्नो चाहिँ यो
खानेकुराको बन्दोबस्त गर्नुहुन्थ्यो, उहाँहरूले त्यो गर्न पाउनु भएको छैन। त्यसले गर्दाखेरि उहाँहरू चाहिँ बाध्य भएर निषेध आज्ञा उल्लङ्घन गर्ने, तोड्ने सम्मका कुराहरू भइरहँदा राहतको सवालमा चाहिँ के त भन्ने प्रश्न पनि छ, गुनासो पनि छ। हामी फेरि पनि यो विषयमा उहाँसँग हामी सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। तर त्योभन्दा अघि अहिले महत्त्वपूर्ण जानकारी अहिले हामी यहाँहरू समक्ष राख्दैछौँ। यदि कुनै व्यक्तिलाई संक्रमण भएको छ र रुगाखोकी वा श्वास प्रश्वास सम्बन्धी रोग लागेको छ भने खोक्दा, हाछ्यौं गर्दा, बोल्दा निस्कने साना साना कणलाई रोक्ने काम मास्कले गर्दछ। त्यसैले मास्कको उचित प्रयोगले कोभिड-19 को संक्रमणबाट धेरै हदसम्म बच्न सकिन्छ। मास्कको प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरू: मास्क लगाउनु अघि मिचिमिची कम्तीमा 20 सेकेन्ड साबुन पानीले हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने। मास्क च्यातिएको छ कि छैन वा सफा छ कि छैन जाँच गर्ने। मास्क खुकुलो छ र छेउछाउबाट हावा छिरेको छ भने त्यसले काम गर्दैन। त्यसैले मास्क लगाउँदा डोरीमा समाई अनुहारमा टम्म मिल्ने गरी लगाउने। मास्क लगाउँदा नाक, मुख र चिउरो ढाकिने गरी लगाउने। मास्कको रंगीन भागलाई बाहिर पारेर लगाउने। युज एन्ड थ्रो नाम दिएको मास्क डिस्पोजेबल हुने भएकोले यसलाई एकपटक प्रयोग गरेपछि पुनः प्रयोग नगर्ने। डिस्पोजेबल मास्क धोएर, सुकाएर र उल्टो फेरेर नलगाउने। सकभर मास्कलाई हातले नछुने। लगाउँदा र फुकाल्दा डोरी मात्र प्रयोग गर्ने। एक अर्काबाट कम्तीमा 2 मिटर टाढा बसौं। घरबाट बाहिर जाँदा अनिवार्य मास्क लगाऊ। आफ्नो समस्या दर्शकवृन्द, हामीले काठमाडौँका प्रमुख जिल्लाधिकारीज्यूसँग सम्पर्क गर्ने प्रयास गरेका थियौँ, तर उहाँसँग सम्पर्क हुन सकेन। त्यसैले हामी ललितपुर जिल्लाका प्रमुख जिल्लाधिकारी नारायण प्रसाद भट्टसँग अहिले जोडिँदैछौँ। उहाँसँग यी विषयमा कुराकानी गर्नेछौँ। प्रमुख जिल्लाधिकारीज्यू, यहाँले स्वागत छ कार्यक्रममा। हजुर, जस्तो अहिले यो निषेध आज्ञा जुन एक साता थप भयो, त्यसमा मोडालिटी केही परिवर्तन भएको भन्ने छ। हामीले केही बुदागत रूपमा पनि भन्यौँ। यो विशेष गरेर के कुरा चाहिँ महत्त्वपूर्ण रूपमा परिवर्तन भएका छन्? एउटा त खासै मोडालिटीमा छैन, उसै नै हो होइन। यहाँको सञ्चार माध्यम मार्फत चाहिँ म सम्पूर्ण महानुभावहरूमा यो अहिले जारी भएको चाहिँ आदेश ले पहिला भन्दा खासै धेरै फरक गरेको छैन। त्यही हिसाबले पालना गर्नुहुन र मतलब चाहिँ यो सामाजिक दूरी, भौतिक दूरी कायम गर्ने, स्वास्थ्यको मापदण्ड कायम गर्ने र घरमै बस्ने व्यवस्था मिलाउन हुन अनुरोध गर्न चाहन्छु। र हिजो भएको, आजदेखि लागू भएको यो आदेशमा केही सामान्य कुराहरू जस्तै राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाहरू निर्माण गर्ने सन्दर्भमा त्यस्ता आयोजनाहरू स्वास्थ्य मापदण्ड पालना गरेर सबै चाहिँ सामाजिक भौतिक दूरीहरू पालना गरेर आयोजना सञ्चालन गर्न सकिने अवस्था छ। र त्यसका लागि त्यही भित्र क्वारेन्टाइन बनाउनु पर्ने, श्रमिकहरू त्यहीँ राख्नुपर्ने त्यो व्यवस्थाहरू छ। र त्योसँग सम्बन्धित निर्माण सामग्रीहरू र त्यो के अरे ढुवानी गर्ने, फोटो दूरीमा ढुवानी गर्ने मालवाहक साधन र त्योसँग सम्बन्धित चाहिँ व्यवसायहरू सामान्य रूपमा खोल्न पाउने केही व्यवस्था गरिएको छ। अनि के कहो त्यो पनि सबै चाहिँ यो मापदण्डहरू पालना गरेर, प्रोटोकल सरकारले जारी गरेका सबै प्रोटोकलहरू पालना गरेर त्यो के कहो यो सर्भिसहरू जारी गर्न पाउने अवस्था छ। अर्को 9-15 सम्म खोल्ने भनेका अत्यावश्यक सेवा वस्तुका चाहिँ पसलहरू 11 बजेसम्म खोल्न पाइने अवस्था छ। जस्तो प्रमुख जिल्लाधिकारीज्यू, यहाँले पनि भन्नुभयो यो जुन अहिले यो निर्माण सामग्री बोकेका सवारी साधनहरू चाहिँ दिउँसो 2 बजेदेखि 9 बजेसम्म खोल्न पाउने भनेर होइन। यसमा पनि किनभने पहिलेका हामीले उदाहरण हेर्ने हो भने पनि यो यस्ता सवारी साधनबाट पनि मान्छेहरू चाहिँ ओसार पसार गरिएको चालक सहचालकको नाममा भन्ने कुराहरू पनि आइरहेको थियो, गुनासो पनि भएको थियो र त्यसले सङ्क्रमण पनि बढाएको भन्ने कुराहरू आइरहँदा अहिले फेरि यही कुरा लागू गर्दा फेरि सङ्क्रमण त बढ्ने भन्ने जोखिम त बढ्ने। यसलाई चाहिँ मापदण्ड पूर्ण रूपमा पालना गर्ने गरी र त्यसको अनुगमन चाहिँ प्रभावकारी अनुगमन गर्ने गरी सम्बन्धित चाहिँ नियामक निकायहरूले अनुगमन गर्ने र त्यसको रिपोर्टिङ गर्ने गरी गरिएको छ। र त्यसलाई चाहिँ सङ्क्रमण नबढ्ने गरी सञ्चालन गर्न सकिने छ भने त्यो गर्नै पर्छ, गर्ने नै हो भन्ने पनि होइन। त्यस्तो खालको स्थिति भयो भने नगर्न पनि सकिन्छ। फेरि
जस्तो प्रमुख जिल्लाधिकारीज्यू, जसरी अहिले निषेध आज्ञा लागू भइरहँदाखेरि पनि विभिन्न ठाउँमा विभिन्न माग राखेर अहिले चाहिँ प्रदर्शनहरू भइरहेका छन् हैन, धरनाहरू भइरहेका छन्। यो त निषेध आज्ञा त उल्लङ्घन भइरहेको छ नि, यसमा यहाँहरूले के गरिरहनु भएको छ? त्यो गर्न पाइँदैन, त्यो कानुन बमोजिम कारबाही हुन्छ, हामीले आदेशमा पनि उल्लेख गरेका छौँ। जस्तो भर्खरै पनि हामीले थाहा पायौँ कि तपाईँकै जिल्लामा त्यहाँ केही प्रदर्शनकारीहरू बसेर उहाँले चाहिँ धरना दिनुभएको, आफ्ना मागहरू राखेर त्यहाँ अलिकति भिडभाड जम्मा हुनुभएको भन्ने कुरा पनि सुनियो। भनेपछि तपाईँहरूले त्यतातिर चाहिँ केही कारबाहीका कुराहरू केही छन् त? होइन, हामी कारबाही गर्छौँ, त्यो व्यवस्थापन गर्छौँ। त्यो हुन यो हुल हुने, तपाईँको आदेशको चाहिँ बरखिलाप हुने खालको र मतलब अहिले सरकारको जे नीति छ त्यो बरखिलाप जाने छुट कसैलाई छैन, हामी त्यसलाई नियन्त्रण गर्छौँ व्यवस्था। जस्तो प्रमुख जिल्लाधिकारीज्यू, मैले अन्त्यमा के जान्न चाहेँ, जस्तो हामीले निषेधाज्ञा लगाइरहँदाखेरि नि कति मान्छेहरू चाहिँ भोको पेट छन्, उहाँले चाहिँ राहत पाएनौँ, निषेधाज्ञा हामी उल्लङ्घन गर्दैनौँ तर एटलिस्ट हामीले खान पाउनु पर्यो भन्ने कुरा पनि आइरहेको छ। त्यसैले यो राहत वितरणको सवालमा कसले गर्ने हो, यो किन भइरहेको छैन? एउटा त राहत वितरण भन्ने भन्दा पनि जहाँ जसलाई अप्ठ्यारो परेको छ त्यसलाई सहयोग गर्ने, सहजीकरण गर्ने भन्ने खालको चाहिँ प्रावधान पनि छ। त्यसका लागि सम्बन्धित स्थानीय तह वडाले आफ्नो चाहिँ त्यहाँको लगत सङ्कलन गर्ने, पर्दाखेरिमा त्यहाँ आवश्यक सरसहयोगहरू गर्ने, सहजीकरणहरू गर्ने काम अहिले पनि भइरहेको छ। र त्यसरी उठेका इस्युहरूलाई सम्बन्धित स्थानीय तहले नेतृत्व गर्ने, त्यसमा हामी सबै सरकारवालाहरूले समन्वय गरेर सहजीकरण गर्छौँ। हस्, धन्यवाद प्रमुख जिल्लाधिकारीजी यहाँलाई। दर्शकवृन्द हुनुहुन्थ्यो ललितपुरका प्रमुख जिल्लाधिकारी नारायण प्रसाद भट्टज्यू, उहाँले हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो, महत्त्वपूर्ण जानकारी उहाँले हामीलाई दिनुभयो। अहिले जसरी एक साताका लागि यो निषेध आज्ञा थप लम्ब्याइएको छ त्यसमा केही मापदण्डहरू, केही प्रावधानहरू छन्। जस्तो यो अत्यावश्यक सेवाका लागि भनेर पनि यो 12 वर्षभन्दा मुनिका बालबालिका, 60 वर्षभन्दा माथिका ज्येष्ठ नागरिक एवं दीर्घरोग भएका जुनसुकै उमेरका मानिसहरू चाहिँ घर बाहिर निस्कन नपाउने भन्ने पनि बुदा छ। त्यसैले दर्शकवृन्द, हामी फेरि पनि यहाँलाई अनुरोध गर्न चाहन्छौँ, अहिलेको यो असहज स्थितिमा यहाँले आफ्नो स्वास्थ्यलाई प्रमुख मा राख्नुहोला, ध्यान दिनुहोला र अत्यावश्यक काम बाहेक तपाईँहरूले बाहिर ननिस्कनुहोला। र अत्यावश्यक कामका लागि पनि जसरी अहिले मैले भर्खरै भने यी उमेर समूहका व्यक्तिहरू चाहिँ ननिस्कनुहोला, किनभने जोखिममा यो उमेर समूहका व्यक्तिहरू धेरै हुनुहुन्छ। किनभने हिजो मात्रैको यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्कले पनि के भन्छ भने 10 वर्षभन्दा मुनिका बालबालिका करिब 1500 सङ्क्रमित भइसकेका छन्। त्यसैले पनि हामी सचेत हुन जरुरी छ। दर्शकवृन्द, हामी यति भनिरहँदाखेरि यहाँहरूका समस्या हुन सक्छन्, कुराहरू हुन सक्छन्, केही जिज्ञासाहरू हुन सक्छन्, ती कुराहरू यहाँले हाम्रो कार्यक्रममा राख्न सक्नुहुनेछ। हामी यहाँहरूकै ती कुराहरू सम्बन्धित निकाय समक्ष राख्नेछौँ। त्यसैले यहाँहरूलाई अहिले हामी प्रस्तुत गर्दैछौँ, तपाईँले सम्पर्क गर्न सक्ने माध्यम के हुन् त? कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नको लागि सम्पर्क माध्यमहरू फोन, SMS र भाइबर 98 427 49 075, फेसबुक NTV रेस्पोन्स, इमेल आइडी ntvcovid19response@gmail.com। हवस् त, कार्यक्रमको समय आजका लागि यति नै। हामी भोलि फेरि अर्को विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेल तपाईँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।